आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ। तपाईँहरूले पहिलो कोरिन्थी 14 पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 14 अध्याय। यो किन हेरिराखेका छौँ हामीले भन्दाखेरि धेरै मानिसहरूले यसलाई, धेरै मण्डलीहरूले विभिन्न रूपमा प्रयोग गर्छ, तर बाइबलले के भन्छ त यसलाई हामी हेर्नेछौँ। यसको अध्ययन गर्नुको मतलब अरू मण्डली गलत हो भन्नु खोजिएको होइन, तर मण्डलीमा परमेश्वरको वचन पढिन्छ, परमेश्वरको वचनको अध्ययन गरिन्छ र परमेश्वरको वचनद्वारा नै परिवर्तन आउनुपर्छ भन्नको निम्ति हामी पढ्दैछौँ। फल्ना मान्छे गल्ती हो, हामी सही हो भन्नुलाई होइन, तर मण्डलीमा सही कुराको प्रयोग सही ढङ्गले गरिनुपर्छ भनेर हामी बाइबल अध्ययन गर्छौँ। त्यसै कारण आउनुहोस् हामी पहिलो कोरिन्थीको अध्ययन गरेर हेर्नेछौँ। आज मैले जवानहरूको बिचमा पनि अध्ययन गरेको थिएँ र अझै यसलाई गहिरो रूपमा हामी हेर्नेछौँ। म आज मेरो आफ्नो मनको कुराहरू गर्ने छैन। बाइबलकै पदहरूमा तपाईँ हेर्नु होला, मेरो अनुहारमा हेर्नु पर्दैन। त्यो बाइबलकै पदहरू हेर्नुहोस् जुन म पढ्ने छु, तपाईँहरूले त्यहाँ आफै देख्नु सक्नुपर्ने हुन्छ। र आउनुहोस् हामी पहिलो कोरिन्थी 14बाट अध्ययन गर्नेछौँ। अन्य भाषाको कुरालाई यहाँ दर्शाएको छ र विभिन्न अरू कुराहरूलाई पनि दर्शाएको छ। आज म अन्य भाषाको विषयमा विशेष गरी बोल्नेछु। यहाँ यस्तो भनिएको छ, म पढेर सुनाउँछु, सुन्नुहोस्। पावलले यहाँ कोरिन्थीको मण्डलीलाई यो पत्र किन लेखेको त पावलले भन्दाखेरि कोरिन्थीको मण्डलीमा धेरै समस्याहरू थियो। तपाईँले कोरिन्थी 1, 2, 3, 4 पढ्दै जानुभयो भने व्यभिचारका कुराहरू थियो कोरिन्थीको मण्डलीमा, अरू वेश्यावृत्तिका घिनलाग्दा कुराहरू थिए, मण्डली बिचमा विभिन्न अरू घिनलाग्दा कुराहरू थियो। त्यो कुराहरू चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ तिमीहरूले समाधान गर्नुपर्छ भनेर लेखिएको। अनि यो कोरिन्थीको पत्र चाहिँ प्रकाशको पत्र लेख्नुभन्दा धेरै अगाडि लेखिएको हो। प्रकाशको पत्र लेख्नुभन्दा अगाडि पावल मरिसकेको थियो। तपाईँहरूले यसको बाइबलमा त्यसको इतिहास हेर्नुभयो भने त्यसरी पाउनुहुन्छ। तर तपाईँहरूलाई त्यो मैले किन भनिरहेको छु भन्दा त्यसको अन्तिममा तपाईँहरूलाई दर्शाउँछु। प्रकाशको पत्र लेख्ने योहन्ना हो, कोरिन्थीको पत्र लेख्ने पावल हो। पावलले धेरै अगाडि लेखेको हो र हामी यो हेर्नेछौँ। पहिला पावलले के भनेको छ यहाँनिर, प्रेमको पछि लाग तापनि आत्मिकी वरदानहरूका निम्ति उत्कट इच्छा गर, तर खास गरी अगमबाणी बोल्नलाई, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामा रहस्यकै कुरा त्यो बोल्दछ। पावलले यहाँ यसो भनेको छ कि अन्य भाषा बुझ्दैन अरू मान्छेले, परमेश्वरसँग बोल्ने कुरा हो। पावलले पनि यहाँ स्वीकारेको छ कि अन्य भाषा अरू मान्छेले बुझ्दैन, परमेश्वर र मान्छे बिचमा मात्रै बुझाइ हुन्छ। उसले यो स्वीकारेको छ बुझ्दैन भनेर, किनकि यहाँको मान्छेहरूले यसरी बोलिरहेको थियो, यो मण्डलीको मान्छेहरूले। अनि त्यहाँदेखि उसले यो कुराहरूलाई बढाउँदै लगेको छ। 3 पदमा उसले भनेको छ, तर अगमबाणी बोल्नेले मानिसहरूको सुधार, साहस, शान्ति र सान्त्वनाको कुरा बोल्दछ। अगमबाणी भन्ने कुराहरू सबैले सुन्नु बित्तिकै भविष्यमा हुने कुरा बुझ्नुहुन्छ तपाईँहरूले, तर यो हिब्रू र ग्रिक भाषामा यसको अर्थ त्यो मात्रै होइन, यसको अर्थ शिक्षा पनि हो। अगमबाणीको अर्थ शिक्षा, ज्ञान, विवेक। अगमबाणी भनेको हाम्रो नेपालीमा चाहिँ भविष्यमा बोल्ने कुरा हुन्छ, तर उनीहरूको यो पहिलो भाषामा लेखिएको शब्दमा चाहिँ शिक्षा, ज्ञान, विवेकको कुराहरू पनि बोल्दछ यो शब्दले। र अर्को कुरो के भन्दाखेरि जति पनि अगमवक्ताहरूले अगमबाणी बोलेको थियो उनीहरूको अगमबाणी चाहिँ परमेश्वरको विषयमा थियो। मूसाले अगमबाणी बोलेको थियो परमेश्वरको विषयमा बोलेको थियो, यशायाले बोलेको थियो ख्रीष्टको आगमनको विषयमा। अगमबाणीको पुस्तकहरू हेर्ने भने मुख्य गरी सबैभन्दा धेरै अगमबाणी पाइने पुस्तकहरू मध्येमा यशाया पर्दछ। यशायाले सबै अगमबाणीहरू परमेश्वरको आउने कुराहरूको विषयमा बताएको छ, फाल्टो कुराहरू बताएको छैन। र अगमबाणी बोलेको कुराहरू यहाँ लेखेको छ, तर त्यसमा जानुभन्दा अगाडि आज हामी अन्य भाषामा जानेछौँ। अगमबाणीले सुधार गर्छ मण्डलीको भनेर यहाँ पावलले भनेको छ। 4 पदले भन्छ, अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ तर अगमबाणी बोल्नेले मण्डलीको सुधार गर्छ। आफ्नो सुधार गर्छ अन्य भाषा भनेको चाहिँ व्यक्तिगत कुरा आएको छ यहाँनिर, मण्डलीको कुरा आएको छैन। अन्य भाषाले मण्डलीको सुधार हुन्छ भनेको छैन। अब तिमीहरू सबैजना 5 पदमा विभिन्न भाषा बोल भन्ने म चाहन्छु, तर विशेष गरी अगमबाणी गर। पावलले भन्दैछ तिमीहरू अन्य भाषामा बोलिरहेका छौ, हो यो बुझ्दैन, परमेश्वर र तिमीहरूको बिचमा बोलिन्छ यो कुराहरू, त्यस्तो हुन्छ, तर त्यो भन्दा पनि तिमीहरू म अगमबाणी बोलेको चाहन्छु भनेर पावलले भन्दैछ। यानि कि परमेश्वरले दिएको शिक्षा दिएको चाहन्छु। अब मण्डलीको सुधार होस् भनेर अर्थ खोल्ने बाहेक
अगमबाणी बोल्ने चाहिँ विभिन्न भाषामा बोल्नुभन्दा श्रेष्ठ हो। औ ध्यान दिएर सुन्नुहोस् है, मण्डलीको सुधार होस् भनेर अर्थ खोल्न बाहेक अगमबाणी बोल्ने चाहिँ विभिन्न भाषामा बोल्नुभन्दा श्रेष्ठ हो। अन्य भाषामा बोल्नुभन्दा चाहिँ मण्डलीको सुधारको निम्ति जो अगमबाणी बोलिन्छ त्यो चाहिँ असल हो भनेर भनिएको छ यहाँनिर पाउलले। अनि ए भाइयो 6 पदमा भनेको छ, म तिमीहरू कहाँ, अब पाउलले सुरुमा भन्यो बुझ्दैन, हो त्यो सत्य हो, कोही बेला बुझ्दैन, परमेश्वर तिमीहरू बिचमा बोलेको अन्य भाषाको कुरा बुझ्दैन होइन। त्यतिको उसले भन्दैछ, उसले बिस्तारै बताउँदै लाँदैछ कि स्पष्ट गराउँदै लाँदैछ। उसले भनेको छ 7 पदमा के अरे 6 पदमा, ए भाइयो उसले भन्यो, तर सुन है भाइयो, म तिमीहरूको विभिन्न भाषामा बोल्दै आएँ। किनकि पाउलले धेरैवटा भाषा जान्दथे, धेरैवटा भाषा बोल्थे पाउलले, बोल्दै आए, तर मैले प्रकाशमा यानि कि बुझिने तरिकामा, स्पष्ट रूपमा कि ज्ञानमा अथवा अगमबाणीमा वा शिक्षामा बोलिन भने त मबाट तिमीहरूलाई के फाइदा छ र। पाउलले भन्दैछ म विभिन्न भाषामा बोल्दै आएँ, तर त्यो बोलिने भाषाहरू चाहिँ तिमीहरूले बुझिने शिक्षाको रूपमा स्पष्ट छैन भने तिमीहरूलाई के फाइदा छ र। केही फाइदा हुन्छ? हुँदैन। पाउलले भन्दैछ हो बुझिँदैन अन्य भाषा परमेश्वर तिमीहरूको बिचमा बोल्दाखेरि, तर म धेरै भाषाहरू बोल्छु, तर मैले नबुझिने भाषामा बोल्यो भने तिमीहरूलाई के फाइदा हुन्छ र। त्यसै कारण म बुझिने भाषामा बोल्छु भन्दैछ पाउलले। सबैले बुझ्नुपर्छ, किनकि मैले यहाँ र तपाईँहरूलाई जस्तै रामपुसाईले चाहिँ पास्टर हुनुभयो अरे, रामपुसाईले राम्रो राई भाषा बोल्नुहुन्छ, सुइसिएर राई भाषामा टन्न बोल्दैन, तपाईँहरू के ख्रिस्टको विषयमा बुझ्नुहुन्छ, तातो न साह्रो हुन्छ, मै बुझ्दिनँ। त्यसै कारण बुझ्नु आवश्यकता छ। यो बाइबललाई ग्रिक हिब्रूदेखि लिएर ट्रान्सलेट गर्दै गर्दै उल्था गर्दै गर्दै किन नेपालीमा लियो, किन परमेश्वरले यो काम गर्नुभयो होला, हिब्रूमै छोडिदिएको भइहाल्थ्यो, किन चाहिँ नेपालीमा ल्याउनु भयो होला। यो प्र्याक्टिकली हाम्रो व्यवहारिक कुराहरूमा यसरी देखिने कुरा हो यो, कि परमेश्वरले प्रत्येक मान्छेले उहाँको वचन बुझेको चाहन्छ। एउटा पास्टरले हिजो श्रीमतीमा मेरो भिडियो हेर्दै थिएँ, एउटा पास्टरले भन्दै थियो कि एकजनाले धेरै वर्ष अगाडि पहिलोचोटि जसले अन्य भाषाको कुरा निकाले, उसले मण्डलीमा मेरो एउटा मण्डलीको श्रीमती केटीले अन्य भाषा बोल्छ भनेर बोल्दाखेरि चाइनिज भाषामा बोलेको भनेर उसले प्रमाण गरे। पछाडि उसले लेखेको कुरो हेर्दा चाइनिजले पढ्नै जानेन। झुट्टा शिक्षा भनिन्छ त्यसलाई। संसारमा इतिहास पछाडि गएर हेर्नुभयो भने यो कुराहरू सुरु भएको ठाउँमा धेरै गल्ती हुँदै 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 आएको छ र मान्छेले त्यो कुरा नहेरेर आफ्नो अनुभवलाई हेर्छ। तपाईँहरूलाई म आज स्पष्ट बाइबलबाट भन्न चाहन्छु, किनकि बाइबलले भन्छ अगाडि वचन बोल्ने पास्टरहरूले मात्रै मण्डलीको सुरक्षा गर्ने होइन, तपाईँहरूलाई नै हामीले तपाईँको आत्मिक सुरक्षा गर्नलाई हामीले तयार गर्नुपर्छ। किनकि जब हामी हुँदैनौँ त्यो दिन तपाईँहरूले आफ्नो विश्वासको सुरक्षा तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। त्यसै कारण अन्य भाषा पाउलले भन्दैछ मैले बुझ्ने गरी बोलिनँ भने त तिमीहरूलाई के फाइदा छ र। फाइदा भन्नु मतलब धेरै आउने भनेको होइन, तिमीहरू परमेश्वरलाई चिन्दैनौ त। 7 पदमा जस्तै अब उसले उदाहरण दिएको छ, पाउलले मिठो मिठो उदाहरण दिएको छ यहाँनिर। उसले भनेको छ जस्तै सुर निकाल्ने निर्जीव यानि कि जीवित होइन नि त, निर्जीव भनेको निकाल्ने निर्जीव वस्तुहरूमा चिजहरूमा, जस्तै जिउँदो चिजहरू होइन तर मरेका चिजहरूमा, चाहे कुन के त भन्दाखेरि बाँसुरी, हामी बाँसुरी आउँछ नि सबलाई, अथवा बिडा, बिडा बजाउने, बिडा त मलाई नै आउँदैन बजाउनु, बिडा होस् तर यिनीहरू निर्जीव कुराहरू हुन्, यिनीहरू जिउँदो कुराहरू होइनन् भन्नु खोजेको। तिनीहरूले सुर भेद दिँदैनन् भने त बाँसुरी अथवा बिडा बजाएको हो कसरी चिन्नु र। पाउलले यसो भन्दैछ, म बाँसुरी तिरी बजाउनु पर्नेमा भ गरे भने बाँसुरी भनेर चिन्छ, चिन्दैन नि, त्यो बाँसुरी हो भन्दा हुँदैन। म बिडा बजाउँछु अथवा म मादल धुङ तिङ गरेर मादल बजाउने ठाउँमा चाहिँ टुडुङ डुङ डुङ चिस गरेर मादल भन्छ र, भन्दैन नि। त्यसै कारण जे चिज हो त्यसले उसको अर्थ दिँदैन भने त्यो कसरी त्यो चिज हो भनेर चिन्नु। मतलब म अन्य भाषामा बोल्छु तिमीहरू बुझ्दैनौ भने मैले भने नै जेसुकै भने, तर येशू प्रभुको विषयमा बोलेको भनेर तिमीले बुझ्दैनौ भने कसको प्रशंसा गर्छौ, कसको महिमा गर्छौ। हे कोरिन्थीको मण्डली हो भनेर पाउलले भन्दैछ। किन चाहिँ कोरिन्थीको मण्डलीलाई यो भने त भन्दाखेरि कोरिन्थीको मण्डलीमा मान्छेहरूले त्यसो गर्थ्यो, उनीहरू बोल्थ्यो अन्य भाषामा, मण्डलीले बुझ्दैन, बोलेको छ। त्यही मण्डलीमा चाहिँ व्यभिचार छ, त्यही मण्डलीमा चाहिँ समस्याहरू आइरहेको छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको शिक्षाको बुझाइ भइरहेको छ। अनि पाउलले भन्दैछ यदि तुरैले नबुझ्ने स्वर दियो भने त लडाइँको निम्ति को तयार होला र। तुरै बजाइन्थ्यो
जतिखेर पुरानो समयमा जब तुराई बस्थ्यो मान्छेहरू लडाइँमा तयार हुन्थ्यो। पुरानो समयमा दाउददेखि लिएर सामुएल अगमवक्ताको समयदेखि लिएर मोसाको समयदेखि लिएर जब तुराई बस्थ्यो तब मान्छेहरू लडाइँको निम्ति तयार हुन्थ्यो। तुराई बजाउँदा चाहिँ गिटार जस्तो बजेको छैन को लडाइँमा आउँछ? अर्कोले सेना ल्याएर नाश गर्छ आफ्नो देशलाई। त्यसै कारण पावलले किन यो तुरैको कुरा प्रयोग गर्यो भन्दाखेरि किनकि यिनीहरूले बुझ्थ्यो यिनीहरूकै पिता पुर्खाहरूले तुरै बजाएर लडाइँ गरेर आएको थियो। अनि पावलले भन्दैछ तुरै बजाउँदाखेरि तुरै नबजेको भए हामी उहिले नाश हुन्थ्यो। यानि कि बुझ्नु चाहिँ आवश्यकता थियो। तुरै बज्दाखेरि लडाइँको निम्ति तुरै विभिन्न प्रकारले बजाइन्थ्यो। लडाइँ गर्दा एक प्रकारको बजाइन्थ्यो, समाचार दिँदा एक प्रकारको बजाइन्थ्यो। अनि जस्तै यरिहो सहर कब्जा गर्दाखेरि जब तिनीहरूले बराँठको सिङ बजायो, बराँठको सिङ बजाउँदाखेरि त ओर बस्ने सेनाहरूले नबुझेको थियो तिनीहरू जान्थेन लडाइँमा। अनि के हुन्थ्यो पहिलो सुरु सबै यहोशूको त्यहाँ सबै कुराहरू नाश हुन सक्यो। तर त्यो बुझिनुले गर्दाखेरि लडाइँ सफलता भयो। बुझिनु आवश्यकता छ। र पावलले भन्दैछ त्यसरी नबुझिदिएको थियो भने लडाइँमा हामी हार्थ्यौँ। जस्तो कि हामी परमेश्वरको अन्य भाषामा बोलेर उहाँको वचन बुझ्दैन भने मण्डलीले ख्रीष्टलाई चिन्दैन, परमेश्वरलाई चिन्दैन। अनि के बित्थामा हालेलुया भन्दा हुन्छ? परमेश्वरलाई नै नचिनेपछि। त्यसै कारण म तपाईँहरूलाई भन्छु कि बुझिनुपर्छ। त्यसै कारण बुझिनकै निम्ति दिएको हो। यदि तुरैले नबुझ्ने स्वर दियो भने त लडाइँको निम्ति को तयार होला र? खाना खान थाल्छ जस्तैले। त्यसै गरी तिमीहरूले पनि सजिलैसँग बुझिन सकिने विभिन्न भाषामा बोलेनौ भने त के बोलेको हो? कसरी बुझ्ने? किनकि तिमीहरू त हावामा बोलिरहेका हुनेछौ। पावलले सुरुमा भन्यो हो बुझिँदैन, तिमीहरू बिचमा परमेश्वरमा बोलेको अन्य भाषा बुझिँदैन। त्यो सही हो, पहिला बुझिँदैन, तर बुझिनु चाहिँ आवश्यकता छ। बुझिँदैन पहिला तिमीहरूले पाउँछ होला, तर बुझिनु चाहिँ आवश्यकता छ। किन भन्दाखेरि चाहिँ मण्डलीमा बोल्यो भने मण्डलीको मान्छेले बुझेन भने मण्डलीको कसरी सुधार हुन्छ? मैले यहाँ राई भाषामा बोलेँ भने तपाईँहरूलाई के तातो पनि साह्रो हुन्छ नि। त्यसै कारण गर्दा मैले हिन्दीमा बोलेँ भने तपाईँहरू कति हिन्दी बुझ्नुहुन्छ? तपाईँले बुझ्नुहुन्छ? हाम्रो मम्मीलाई त के नि कपुरी क भनेको जस्तै हुन्छ। त्यसै कारण गर्दाखेरि बुझिने भाषामा बोलिनुपर्छ भनेर पावलले भन्छ। पावलले भनेको छ पावल सबैभन्दा धेरै भाषामा बोल्नु जान्ने व्यक्ति हो बाइबलमा दिएको मान्छेहरू मध्येमा। पावलले भन्दैछ म धेरैवटा भाषामा बोल्छु। उसले घमण्ड गरेको छ यहाँनिर, तर म बुझिनेमा बोल्न चाहन्छु किनकि तिमीहरूको सुधार भएको म चाहन्छु। ल म नेपालीमै बोलेँ अरे, तर मैले धेरै ठुलो ठुलो शब्द प्रयोग गरेर बोलेँ। तपाईँहरूले बुझ्नु नसक्ने भाषामा बोल्यो भने पनि के मतलब भएर? केही नै बुझ्नुहुन्न, अल्छी हुन्छ। ल मैले डेप्सनलाई अगाडि लिएर उसले इङ्ग्लिसमा गरेर भने म तल सुनिबसेँ म त बुझ्छु नि, तपाईँहरू चिल्लै। त्यसै कारण बुझिन आवश्यकता छ पावलले भन्दैछ यहाँनिर। अनि उसले भन्दैछ तिमीहरू हावामा बोलिरहेका हुनेछौ। कोरिन्थीको मण्डलीलाई भन्यो तिमीहरू यत्रो दिन सेवा गरेर आयो तर तिमीहरू हावामा गरिरहेका छौ। रिस उठ्यो होला कतिलाई त्यो सुन्दाखेरि, तर सत्य कुरोले कसैलाई रिस उठ्छ त्यो हाम्रो समस्या होइन। परिवर्तन चाहिन्छ त्यहाँनिर। परिवर्तन नआउनु चाहिँ त्यो समस्या हो। संसारमा सायद धेरै किसिमका भाषाहरू छन् र कुनै पनि बेमतलबका छैन। यो कहिल्यै नबिर्सिनुहोस्। संसारमा धेरै भाषाहरू छन्, कुनै पनि बेमतलबका छैन। सबैको मतलब छ, यानि कि सबैले अर्थ दिन्छ, सबैको महत्त्व छ। त्यसै कारण मतलबी भाषामा प्रयोग गर, बोल, मतलबी भाषा प्रयोग गर भनेको छ। यसकारण यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुनेछु। जस्तो हामी जर्मनबाट आउने मान्छेले जर्मनी बोल्यो भने त हामी बुझ्दैनौँ, विदेशी भइहाल्यो नि, नबुझ्ने हुन्छौँ। तर त्यो बोलिने चाहिँ मेरो निम्ति विदेशी हुनेछ, दुईजनै अपरिचित हुनेछ। किनकि जसरी तिमीहरू पनि आत्मिक वरदानको जोसमा छौ त्यसै गरी तिमीहरू मण्डलीको सुधारको निम्ति प्रशस्त हुनलाई प्रयत्न गर। तिमीहरू जसरी आत्मिक वरदानमा जोसिलो छौ त्यसरी मण्डलीको सुधारको निम्ति प्रयत्न गर भनेर कोरिन्थीको मण्डलीलाई किन भनेको भन्दाखेरि तिमीहरू अन्य भाषामा बोल्न चाहन्छौ, एकदम चाहन्छौ, जोस गर्छौ, तर त्यसलाई बन्द गर न, किनकि बुझ्दैन। तर त्योभन्दा ठुलो कुरो चाहिँ मण्डलीको सुधार गर। मण्डलीमा बुझिने कुरामा बोल। किनकि मैले चाहिँ अन्य भाषा पाएँ तर मण्डलीले बुझ्दैन भने म त निक्लेर हिँड्दा भइगयो त। किन मैले मण्डलीमा काम गरिरहनु? त्यसै कारण यहाँ पावलले भनेको छ मण्डलीको सुधारको निम्ति वचन बाँडिनुपर्छ, नबुझ्ने गरी होइन। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खुलाउनलाई प्रार्थना गरोस्। पावलले सुरुमा यसरी सुरु गरे उसको पत्र, हो बुझिँदैन, स्पष्ट हुँदैन पहिला। अनि पावलले भन्दैको बुझिनु आवश्यकता छ, किनकि बाँसुरी बजेको बाँसुरी जस्तो सुनिँदैन भने कसले बाँसुरी बजेको भन्ने?
तुरै बजेको लडाइँको निम्ति हो भनेर बुझ्दैन नि को लडाइँमा आउने बुझिनु आवश्यक छ। त्यसै कारणले गर्दाखेरि 13 पदले भन्छ यस कारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खुलाउनलाई प्रार्थना गरोस्। बुझिनु आवश्यक छ। पहिला बुझ्दैनौ तर बुझ्नको निम्ति प्रार्थना गर, मण्डलीमा आएर प्रार्थना गर। पाउलले यो भनेको किनकि अन्य भाषाले मण्डलीको सुधार हुँदैन। मलाई त यस्तो पनि लाग्छ मैले अन्य भाषामा बोलेर मैले अर्थ जाने भने किन मैले अन्य भाषामा बोलेर के भन्नु खोजेको त्यो भन्दा भइगयो हो कि हैन? पाउलले भन्नु खोजेको यही हो। मलाई अन्य भाषामा बोल्नु अझ ल मैले जाने यो हो भनेको। अब मैले जाने भने के म यहाँ म जान्ने भनेर देखाइदिनु आवश्यकता त छैन नि। यो हो है भनेर राटे बन्दा होइन, मान्छेलाई बुझाउनु ठुलो कुरो हो। यहाँ म यो जान्दछु भन्ने कुरा होइन। म यो जान्दछु भनेर भन्नु चाहिँ घमण्ड। म जानु कि नजाने के मतलब मण्डलीले बुझेको म चाहन्छु त्यो हो। पाउलले यही भन्नु खोजेको मण्डलीले बुझोस्, तिमीहरूले जेसुकै वरदान पाओ तर मण्डलीको चाहिँ सुधार होस्। तिमीहरूले वरदान पाएको छौ, दिने वरदान पाएको छौ, तर तिमीहरूले दिँदा मण्डलीको सुधार हुँदैन भने पनि नदे। दिएको कुराले मण्डलीको सुधार हुनुपर्छ, तिमीहरूमा भएको कुराले मण्डलीको सुधार हुनुपर्छ भनेर पाउलले कोरिन्थीको मण्डलीमा भन्नुभयो। ममा त छ नि वरदानहरू तर मण्डलीको सुधार हुँदैन भने त्यो मैले प्रयोग गरेकै छैन। किनभने मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्दछ तर मेरो समझ चाहिँ काम नलाग्ने हुन्छ। ध्यान दिएर सुन्नुहोस् है यो 14 पदमा लेखेको छ म अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्दछ। उसले भन्दैछ ल मैले त पाएँ अरे म त प्रार्थना गर्दछु तर मेरो समझ चाहिँ काम नलाग्ने हुन्छ किनकि मेरो दिमागले बुझ्दैन किन चाहियो दिमाग कामले मेरो दिमागले काम नलाग्ने हुन्छ। दिमागले कामै गर्दैन किनकि बुझेको भए काम गर्छ त दिमागले। अब मैले के गर्ने त? अब पाउलले भन्दैछ तिमीहरूको पनि त्यस्तै छ, अब के गर्ने त भनेर पाउलले त्यही भनेको छ कि आत्माले प्रार्थना गर्दा म समाजले पनि प्रार्थना गर्नेछु, म आत्माले स्तुति गर्दा समाजले पनि स्तुति गर्नेछु। तपाईहरु यहाँ हालेलुया भन्नुहुन्छ दिमागबाट चाहिँ त्यो के हो थाहै छैन भने के बित्था हालेलुया भनेछ त्यो त उहिले माला चिपेर मन्त्र जपेको जस्तो भयो नि। थाहा छैन त्यसले भन्नु खोजेको के हो, बित्थामा बरबराउँदा हुन्छ हुँदैन। जब तपाईँ परमेश्वरको प्रशंसा गर्नुहुन्छ समाजले पनि गर्नुहोस्। तपाईँ भन्नुहुन्छ पवित्र परमेश्वर हुनुहुन्छ, कस्तो हुनुहुन्छ पवित्र? तपाईँ शक्तिशाली परमेश्वर, सबै कुराहरुमा साथ दिने परमेश्वर हुनुहुन्छ। कस्तो खालको साथ, कस्तो समयमा साथ दिनुहुन्छ तपाईलाई परमेश्वर? समाजले बुझ्नु भएको छ भने, बुझेका छौं हामीले भने हामीले परमेश्वरलाई कहिले बिर्सिँदैनौँ। र प्रार्थना जब हामी गर्छौं भावनामा मात्रै डुबेर रुने कराउने मात्रै होइन, तर समाजले दिमागले सोचेर मेरो हृदयमा पाप छ कि छैन, मेरो जीवनमा आउनुपर्ने सुधार छ कि छैन, समाजले सोच्ने कुरा, दिमागले सोच्ने कुरा हो। मेरो मण्डलीको मानिसहरुमा परिवर्तन चाहिएको छ कि छैन, मेरो मण्डलीको परिवारको मान्छेहरुमा समस्या छ कि छैन, दिमागले सोच्ने कुरा हो, भावनाले होइन। दिमागले जब सोच्छ तब हामी थाहा पाउँछौँ, हामी देख्छौँ अनि प्रार्थना गर्छौँ। समाजले पनि प्रार्थना गर्छ, बुझ्नुपर्छ, परमेश्वरको विषयमा बुझ्नुलाई बाइबल पढ्नुपर्छ, सेवामा सुन्नुपर्छ, आउनुपर्छ। यही कुरा हो बाइबलले भन्नु खोजेको। स्तुति गर्दा समाजले पनि स्तुति गर्नेछ। आत्माले धन्यवाद चढाउँदा तिमीले भनेको कुरा, अब पावलले भन्दैछ हेरेर यो साह्रै हाँसउठ्दो कुरा होइन। आत्माले धन्यवाद चढाउँदा तिमीले भनेका कुरा केही नबुझिकन बाहिरको साधारण अवस्थामा बस्ने मानिसले तिमीले धन्यवाद चढाएकोमा कसरी आमिन भन्ला? आमिन भनेको सदाभर यस्तै भइरहोस् भनेको। म चाहिँ यहाँबाट बोल्छु, तपाईहरुले बुझ्नु भएन भने सदाभर यस्तै भइरहोस् भन्दा कसले भन्छ? सायद मैले यसको चाहिँ भोलिपल्ट यसको चाहिँ काम पनि पे अफ होस्, यसको चाहिँ काम पनि जागिरबाट जाओस् यसो भनिरहेछ नि, तपाईहरु चाहिँ तल नबुझिकन आमिन सधैँ यस्तै भन्दा हुन्छ? हुँदैन। पावलले यहाँ भन्नु खोजेको चाहिँ यो हो कि आमिन भन्नुभन्दा अगाडि बुझिनुपर्छ के भन्न खोजेको यसले, यसको अर्थ के हो। सधैँभरि यस्तै भइरहोस् भन्नुभन्दा अगाडि के भइरहोस् त्यो बुझ्नुपर्छ। त्यसै कारण मण्डलीमा जब हामी यसको अर्को जुन मैले जवानहरूलाई भनेको थिइनँ अस्ति, यसको अर्को अर्थ यो प्रार्थना धेरै प्रकारले गरिन्छ भएको। एउटा गुप्तमा प्रार्थना गरिन्छ जसलाई व्यक्तिगत प्रार्थना भन्छ। जब हामी परमेश्वरसँग एक्लै प्रार्थना गर्छौँ त्यसलाई व्यक्तिगत प्रार्थना भनेर हामी भन्छौँ। र यो जुन यहाँनिर पावलले प्रार्थनाको कुरा गर्दैछ यो सामूहिक प्रार्थनाको कुरा हो।
र पावलले भन्दैछ हामी मण्डलीमा सबैजनाले मुख खोलेर प्रार्थना गर्छौँ, ठिक हो, किनकि हामी व्यक्तिगत प्रार्थना गर्न चढाइरहेका छौँ। र मण्डलीमा एक समय हुन्छ जुन समयमा प्रार्थनालाई लिड गर्ने व्यक्तिले प्रार्थना गरेको हुन्छ, त्यतिखेर हामीले सुन्छौँ त्यो प्रार्थना। उसले के भन्दैछ त्यसलाई भन्छ एकताको प्रार्थना। उसले गरेको प्रार्थना हामी सुन्छौँ, हामी हृदयमा राख्छौँ, अनि हामी उसको प्रार्थनालाई हामी सुनेपछि अनि उसले भनेको कुराहरूमा सहमत दिएर हामी अन्त्यमा आमेन भन्छौँ। त्यसलाई भनिन्छ एकताको प्रार्थना। कसरी चाहिँ अल्लाहले मात्र प्रार्थना गरेका छ मैले तलबाट आमेन भन्ने मैले बुझेकै छुइनँ। त्यसै कारण एकताको प्रार्थनामा सुन्नु आवश्यकता छ, बोल्नुभन्दा पनि। र बोल्ने समय हुन्छ हाम्रो व्यक्तिगत कुराहरू परमेश्वरको प्रशंसा गर्दाखेरि हामीले जब हामी पश्चाताप गर्छौँ, सेवामा क्षमा माग्छौँ परमेश्वरमा हाम्रो पापको निम्ति, त्यतिखेर हामी परमेश्वरमा प्रार्थना गर्छौँ। र जब मण्डलीको निम्ति अगाडि बोल्ने व्यक्तिले, प्रार्थना लिड गर्ने व्यक्तिले जब सबै सामूहिक प्रार्थना गर्छ, त्यतिखेर सुन्नु आवश्यकता छ, बोल्नु होइन। अनि जब सुनिसक्छौँ तब यस्तै होस् भनेर हामी लिन्छौँ। यसलाई भन्छ एकताको प्रार्थना। पावलले यो भनिरहेको कोरिन्थीको मण्डलीमा, त्यो छैन तिमीहरूमा, गर, बुझ्नुपर्छ एकै अर्कोलाई, सबै कुराहरू गर्ने होइन सबैले। अनि पावलले भन्दै गइरहेको छ यहाँ, किनभने तिमीले चाहिँ त राम्ररी धन्यवाद दिएको हुन्छौ, तर अर्कोको सुधार भएको हुँदैन। सुधार कसरी हुन्छ त? बुझ्दा पो सुधार हुन्छ त, बुझेन भने कसरी सुधार हुन्छ? क्षितिजकै जस्तो कुरा आइहाल्छ नि। क्षितिजलाई एउटा भाइले पछि गएर के हुन्छ क्षितिज भनेर सोधेर कि सानो नानीलाई पछि गएर के हुन्छ भनेर सोधेर, पछि गयो भने लड्छु नि के हुन्छ। किन त्यसो भनेर त्यो नानीले बुझेन नि त, बुझेको भए भन्छ त। पञ्चमामा यही हुनुहुन्छ, पञ्चमाको उदाहरण पञ्चमाले सेतेभाइलाई सम्झाएको कति सुनेको होइन। सेतेभाइ भन्ने जहिले महिला बस्थ्यो नउठेर, सेतेभाइलाई पञ्चमाले हेर सेते नुहाउनुपर्छ, पढ्नुपर्छ, सबै कुराहरू। लास्टमा चाहिँ बुझिस् भनेर अलिक बुझिस् भनेर भनेको अरे अब काम सुनेको भए बुझ्छौ। अब मामाले चाहिँ बिस्तारै भनेको लास्टमा उसले सुनेन, उसले बुझेन, सुनेपछि बुझेन। उदाहरण त्यसै कारण बुझेन भने काम छैन, बुझेन भने त्यस्तो के महत्त्व। त्यसै कारण बुझिनु आवश्यकता छ। यहाँ यस्तो भनेको छ, म परमेश्वरमा धन्यवाद चढाउँछु 18 पदमा, म तिमीहरू सबैभन्दा बेसी विभिन्न भाषामा बोल्छु। पावलले कुनै कुनै ठाउँ बाइबलमा घमण्ड गरेको छ, उसले सत्य, उसको जीवनमा भएको सत्य कुरोमा पावलले घमण्ड गरेको छ। पावलले भनेको छ, हे कोरिन्थीको मण्डली हो, म परमेश्वरमा धन्यवाद चढाउँछु, म तिमीहरू सबैभन्दा बेसी विभिन्न भाषामा बोल्छु। तिमीहरूभन्दा विभिन्न भाषामा बोल्न त म पो सक्छु, तिमीहरू के बोल्छौ र? म त त्योभन्दा बेसी भाषामा बोल्छु। तापनि यस्तो भए तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्दमा बोल्नुभन्दा त मैले अरूहरूलाई मेरो बुद्धिले 5वटा शब्दमा बोलेर शिक्षा दिन सकौँ भन्ने म चाहन्छु। मलाई धेरै भाषाहरू आउँछ, म ग्रिक पनि बोल्छु, हिब्रू पनि बोल्छु, विभिन्न अरू मान्छेको भाषा पनि बोल्छु, तर म 5वटा बुझिने कुरामा मान्छेले बुझोस् र परमेश्वरको प्रशंसा गरोस् भन्ने म चाहन्छु। यो गर, यो गरेन भने कसरी अर्कोले आमेन भन्ने? पावलले यही कुरा भन्दैछ। पावलले सुरुमा भने हो बुझिँदैन, तर बुझिँदैन भन्दैमा मण्डलीमा प्रयोग गर, त्यसको निम्ति अर्थपूर्ण हुनलाई व्यक्तिगत रूपमा प्रार्थना गर। जब अर्थपूर्ण चाहेर प्रयोग गर, मण्डलीको सुधार हुन्छ, किनकि बुझिन्छ। अनि यहाँ तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्दमा भन्दा बरु उसले के भनेको छ, बुद्धिले 5वटा शब्द बोलेर शिक्षा दिन सकौँ भन्ने म चाहन्छु। अनि उसले भन्दै जाँदैछ, ए भाइ हो, समाजमा केटाकेटी नहो, खराबीमा बालकहरू हो, तर समाजमा मानिस हो। अनि कोरिन्थीको मण्डलीले भन्दैछ, दिमागबाट सोच, केटाकेटी जस्तो व्यवहार नगर, बुझिने कुरा बोल। यस्तो गर्नु चाहिँ केटाकेटी जस्तो नबुझिने कुरामा बोल्नु चाहिँ। 21 पदमा भन्छ, व्यवस्थामा लेखिएको छ, प्रभु भन्नुहुन्छ, म विदेशी भाषामा बोल्ने मानिसबाट र विदेशीहरूको मठबाट यी मानिसहरूसित बोल्नेछु, र पनि तिनीहरूले मलाई त्यसरी पनि सुन्नेछ अरे। यसकारण भाषाहरू विश्वास गर्नेहरूका 22 पद सुन्नुहोस्। यसकारण भाषाहरू, यो अन्य भाषाका कुराहरू विश्वास गर्नेको निम्ति होइन, बाइबलले दिएको छ। विश्वास गर्नेहरूको निम्ति होइन, मण्डलीमा प्रयोग गर्ने होइन, तर नगर्नेहरूका निम्ति चिन्ह हो। तर अगमबाडी चाहिँ विश्वास गर्नेहरूको निम्ति, विश्वास नगर्नेहरूको निम्ति होइन। यो के भन्छ, तर अगमबाडी चाहिँ विश्वास नगर्नेहरूका निम्ति होइन, तर विश्वास गर्नेहरूका निम्ति हो, गर्नेहरूका निम्ति चिन्ह हो। अन्य भाषा चाहिँ विश्वासीको निम्ति होइन भनेर भनेको छ।
यसको मतलब के हो? अन्य भाषा प्रचारमा प्रयोग गरिन्छ। देश विदेशमा गएर जब हामी प्रचार गर्छौँ त्यतिखेर प्रयोग गरिन्छ। यो प्रचारकलाई चाहिने कुरा हो। कसैले तपाईँलाई अन्य भाषा भनेको के हो भनेर सोद्धाखेरि पहिलो कोरिन्थी पढ न भन्यो भने चाहिँ उसले ठिक दिइरहेको छैन। पहिलो कोरिन्थीको यो 14 को चाहिँ अन्य भाषालाई कसरी प्रयोग गर्नु भन्ने तरिका मात्रै हो। तर अन्य भाषा चाहिँ के हो भन्ने चाहिँ यहाँ दिएको छैन। अन्य भाषा चाहिँ के हो भनेर यहाँ दिएको छैन। तर अन्य भाषा चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ यहाँ दिएको छ। बुझ्नुभयो नि? अन्य भाषा कसरी प्रयोग गर्नु रहेछ त भन्दाखेरि हो पहिला बुझिँदैन, तिमीहरूलाई त्यस्तो हुन्छ कोही बेला। तर त्यसको निम्ति चाहिँ 1:13 पदले भनेछ कि प्रार्थना गर परमेश्वरमा एक्लै, मण्डलीमा होइन, घरमा बस, कहाँ जाऊ, प्रार्थना गर, अर्थ खोल अनि प्रयोग गर। किनभने बुझेन भने अरूले आमिन भन्दैन। तर यो बुझिनु आवश्यकता छ। किन बुझिनु आवश्यकता छ? किन बुझिनु पर्छ होला? मण्डलीको सुधार हुनु पर्यो, अरूले आमिन भन्न सक्नु पर्यो, परमेश्वरको प्रशंसा हुनु पर्यो मण्डलीबाट। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जब सुरुमा मण्डलीमा अन्य भाषाको प्रयोग भयो, अब अन्य भाषा भनेको के हो चाहिँ यो कोरिन्थीले दिँदैन। तर अन्य भाषा भनेको के हो चाहिँ प्रेरित 2 अध्यायले भन्छ। जब मण्डली सुरुवात भयो संसारमा, येशू ख्रीष्टको पुनरुत्थान भएर संसार छोडेर गइसके पछाडि, उहाँ स्वर्ग गए पछाडि, जब पवित्र आत्मा विश्वासीहरूमा आयो, पत्रुस जो डराएर 3 चोटि इन्कार गरेर भागेको थियो, जब त्यो चेलाहरूमा पवित्र आत्मा आयो, पहिला येशू प्रभुले भने अनुसार म शान्तिदाता दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। जब आयो हावाको जस्तो आवाज सुन्यो, सुरु भन्ने सुनिन्छ। पवित्र आत्माको हिब्रू र ग्रिक भाषामा यसको अर्थ हो भने आत्मा पनि भन्छ, हावाको रूपमा पनि प्रयोग गरिएको छ यसलाई। हावा पनि भनेर हावाको अर्थमा पनि खुलाइएको छ र धेरै कुराहरूको बताउँदछ यो पवित्र आत्मा भन्ने शब्दले। अनि जब यो पवित्र आत्मा आयो यहाँनिर के भयो त? मैले अघि भने 14 पहिलो कोरिन्थी 14ले यो अन्य भाषालाई कसरी प्रयोग गर्नुपर्छ भन्ने देखाएको छ भने, तर अन्य भाषा के हो भनेर चाहिँ प्रेरित 2 अध्यायले मात्रै बताउँछ। सुन्नुहोस् तपाईँहरूले, त्यतिखेर के भयो त भन्दाखेरि चाहिँ 2को 1 देखि म सर्र पढेर सुनाउँछु है तपाईँहरूलाई। सुन्नुहोस्, पेन्टिकोस्टको दिन भनेर भन्छ। पेन्टिकोस्टको दिन कुनै अचम्मको दिन होइन, कुनै महत्त्वपूर्ण आश्चर्यचकित दिन होइन। यो दिन कसरी मनाइन्थ्यो त भन्दाखेरि निस्तार चाड पहिलो महिनाको, किनकि उनीहरूको ग्रिक यहुदीहरूको क्यालेन्डरमा हेर्ने भने आबिब भनेर अथवा निशान भनेर हामी भन्ने गर्छौँ। पहिलो महिना, हाम्रो नेपालीको पहिलो महिना के हो? वैशाख। सबैजनाले भन्दैछ चैत। वैशाख हो नि। यस्तै यो मान्छेहरूको पहिलो क्यालेन्डरको महिना चाहिँ आबिब भनिन्थ्यो। पहिलो महिनाको 14औं दिनमा यिनीहरूले निस्तार चाड मनाउँथ्यो, जहाँनिर खमिर नहालेको रोटी, अखमिरे रोटी, यानि कि खमिर बिनाको रोटी खान्थ्यो। त्यो 14औं दिनदेखि उता गरेर यो चाड 1 हप्ता दिन मनाइन्थ्यो। त्यो हप्तादेखि उता जब यिनीहरूले अरू 7 हप्ता मनाउँथ्यो, यानि कि 50औं दिनमा चाहिँ पेन्टिकोस्टलको दिन मनाइन्थ्यो। पुरानो करारदेखि नै मनाउँदै आएको छ। पेन्टिकोस्टलको अर्थ हो 50 दिन। पेन्टागन भन्ने त पढेको होला मैले 5। पेन्टिकोस्टल ग्रिक भाषाबाट आएको 50औं दिन। अनि यो 50औं दिन निस्तार चाडको 50औं दिनमा कसरी मनाउँथ्यो त यिनीहरूले भन्दाखेरि सबै आफ्नो फलफुलहरू, आफ्नो बारीबाट कमाएको फलफुलहरू, चुचुसँग मैले पहिला कुरा गरेको थिएँ। भुटानमा पनि हाम्रो मान्छेले यो कामहरू गर्थ्यो कि पहिलो फल चढाउने, नङ्गी चढाउने, के चढाउने। त्यो बाङ्गियो, कहाँ पुगेर बाङ्गियो म जान्दिनँ, तर बाइबलमा दिएको छ पुरानो समयमा मानिसहरूले आफूले कमाएको फलबाट, आफूले कमाएको कुराहरूबाट पहिलो महिनाको यो समयमा 50औं दिनमा परमेश्वरको चरणमा मानिसहरूले ल्याउँथ्यो, चढाउँथ्यो, प्रार्थना गर्थ्यो। त्यस्तो हुन्थ्यो, त्यस्तो दिन थियो पेन्टिकोस्टलको दिन। अनि पछाडि त्यो दिन मनाउँदै आयो यहुदीहरू। यो त्यही दिन थियो यरुसलेममा। यतिखेर यो पेन्टिकोस्टलको दिन यरुसलेममा, यो पेन्टिकोस्टलको दिन जतिखेर सबै ठाउँबाट मानिसहरू त्यो लिएर आउँथ्यो। यरुसलेम मुख्य स्थल थियो यहुदीहरूको लागि। यरुसलेममा आएको थियो यिनीहरू आराधना गर्न। यो इजरायलीहरू, यो यहुदी जातिहरू, यिनीहरू कहाँ थियो त भन्दाखेरि दाउद राजा, सुलेमान राजाको समयमा यिनीहरू विभिन्न देशहरूमा फैलिएर बसेका थिए। अनि त्यहाँबाट यिनीहरू आएको छ। पेन्टिकोस्टलको दिन मुख्य स्थलमा, मुख्य यरुसलेममा आएको छ। परमेश्वरलाई त्यो पेन्टिकोस्टलको दिन उनीहरूले जसरी उनीहरूको पुरानो समयको अगमवक्ताहरूले, उनीहरूको पिता पुर्खाले आफ्नो कमाइ लिएर आएको थियो, त्यसरी नै त्यो कमाइ दिनलाई
आएको थियो। त्यो गरिराख्नु पर्दैन थियो। येशू प्रभुले चढाइसकेर परिवर्तन आइसकेको थियो। तर उनीहरू त्यही पहिल्यै जुन पुरानो करारमा आउने मुक्तिदाताको विषयमा दिएको कुराहरूलाई नबुझेर चाहिँ विश्वास नगरेर चाहिँ उनीहरूलाई त्यो थाहै थिएन मुक्तिदाता आइसकेको कुरा, मसीह आइसकेको कुरा। उनीहरू त्यही परमेश्वरलाई फेरि भेटी चढाउन आइसकेको थियो, जुन भेटी चाहिँ येशू प्रभुले आफ्नो भेटी दिइसकेको थियो क्रुसमा। अब चढाउनु पर्दैन भन्ने कुराहरू भइसकेको थियो। तर यिनीहरूलाई थाहा थिएन, यो विभिन्न मुलुकमा बस्ने मान्छेहरूलाई। अनि यो पेन्टेकोस्टको दिन आयो। किन चाहिँ परमेश्वरले पेन्टेकोस्टकै दिन अन्य भाषा प्रयोग गर्नुभयो? यसको अर्थ पनि यही 2 अध्यायले बताउँछ। सबै देशहरूबाट यहुदीहरू आएको थिए। तपाईँलाई म पढेर सुनाउँछु। अब जब पेन्टिकोस्टको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। सबै विश्वासी भइसकेको थियो नि, यिनीहरू यहुदी जातिहरू थियो। उनीहरूको पुरानो समयमा मूसाले सिकाए अनुसार उनीहरू आफ्नो भेटहरू लिएर आएको थियो। अनि तर यहाँ चाहिँ चेलाहरूको यो सबै मान्छेको विषयमा कुरा गरेको छ। 2 पदले भन्छ, अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरु शब्द आयो। बतास जसलाई पवित्र आत्माको रूपमा पनि अर्थ तुल्याएको छ उनीहरूको भाषामा। र त्यसले तिनीहरूमा बास बसेको घर जम्मै भरिदियो। यो चेलाहरू बसेको जुन कोठा थियो त्यहाँ जम्मै भरिदियो। अनि अब आगोको जस्तो चिरा परेका जिब्रा तिनीहरूको देखा परे। यो अचम्मको काम भएको छ। यो फेरि भएको घटना कसैले बताएको छैन। यो जिब्रो आगोको जस्तो जिब्रो देखा परेको कहीँ पनि अहिले इतिहासले बताएको छैन। त्यो दिन मात्रै भयो। र तिनीहरू एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए। आत्माले भनेको चाहिँ तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। चेलाहरू यसरी अब के गरौँ त? येशू प्रभु गइसकेपछि बसिरहेको थियो कोठामा। हुरुरु आवाजमा पवित्र आत्मा आयो। अनि आत्माले भनेअनुसारको आवाजमा उनीहरू बोल्न थाल्यो। उनीहरूले अन्य भाषा त्यहाँदेखि बोल्न सुरु गर्यो। के हो यो अन्य भाषा? हेरौँ हामी 5 पदले भन्छ, अब स्वर्गमुनि भएका हरेक जातिबाट, स्वर्गमुनि भनेको संसारमा भएका हरेक जातिबाट कयौँ भक्त यहुदीहरू भनेको छ है, यरुसलेममा बसेका थिए। त्यो यरुसलेममा धेरै यहुदीहरू थियो। अब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। यो चेलाहरू जो चाहिँ येशू प्रभुले चुनेको चेलाहरू थियो, तिनीहरूले अचम्मको कुराहरू बोलेको सुन्यो। अनि त्यो यरुसलेममा भेला भएको त्यो पेन्टिकोस्टको दिन मनाउनलाई आएको यहुदीहरू, चारैतिरबाट आएको यहुदीहरू यस्तो उभिएर हेऱ्यो। अब तिनीहरू अचम्मको भाषा बोलिरहेको छ। उनीहरू छक्क परेर हेऱ्यो। 7 पदले भन्छ, अब तिनीहरू सबै छक्क परेर यसो भन्दै अचम्म माने। के भनेर अचम्म मानियो? किन चाहिँ अचम्म भयो? कुनै मान्छे बोल्दा कसैलाई अचम्म हुन्छ हुँदैन? म बोलिरहेको छु, खोइ तपाईँलाई अचम्म भएकै छैन? मान्छे त बोल्छ त। तर यिनीहरूलाई के भएर अचम्म भयो त? अब तिनीहरू सबै छक्क परेर यसो भन्दै अचम्म माने। के भनेर अचम्म माने त भन्दाखेरि, हेर के यी सबै बोल्नेहरू गालिली होइनन् र भन्दैछ। यो पत्रुस, यो यिनीहरू त सबै गालिलबाट आएको त। यिनीहरू त गालिली हो। गालिलीहरूलाई चाहिँ अशिक्षित पछाडिएको जातिको रूपमा गनिन्थ्यो त्यो समयमा। यिनीहरू त केही नजान्ने मान्छेहरू, यिनीहरू त माछा मार्ने जातवारी गरिबहरू हो यिनीहरू होइनन् र? अनि उनीहरूले भन्दैछ, के यी सबै बोल्नेहरू गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रो मातृभाषामा बोलेको हामी सुन्छौँ? जब सुरुमा अन्य भाषा बोल्यो तब यो मान्छेहरूले सुन्यो अनि उनीहरूले भन्यो, यिनीहरू त गालिली हो त, शिक्षित पनि छैन यिनीहरू। तर यिनीहरूले कसरी चाहिँ हाम्रो मातृभाषामा, जो यो यहुदीहरू विभिन्न देशहरूबाट यरुसलेममा पेन्टिकोस्टको दिन मान्नु आएको थियो आफ्नो भेटीहरू लिएर, कमाइहरू लिएर चढाउनलाई। अनि यिनीहरूले भन्दैछ, तर कस्तो अचम्म, यिनीहरू त हाम्रो भाषामा बोल्छ। यसको मतलब बुझ्यो उनीहरूले। जब यो चेलाहरूले बोल्यो उनीहरूले बुझ्यो, यो त गालिली हो, यसले त गालिली भाषामा, उनीहरूको भाषामा, गाउँले भाषामा बोल्नुपर्ने, कसरी हाम्रो यति धेरै भाषामा बोलेको? कुन भाषामा त? अब उनीहरूले भन्दैछ, त कसरी तिनीहरू हरेकले हाम्रो मातृभाषामा बोलेको हामी सुन्छौँ? सबै मान्छेहरूले भन्दैछ, के भयो यो? अचम्म भयो। अनि 9 पदले भन्छ, पार्थीहरू, यो एक जाति हो, एक समूह मान्छेहरू, पार्थीहरू, मेदीहरू, यो सबै जातिहरू है आफ्नो आफ्नो भाषा बोल्ने। पार्थीहरू, मेदीहरू र एलिमीहरू औ मेसोपोटामिया, यहुदिया, कप्पाडोसिया, पोन्टस र एसियाका बासिन्दा, जो हामी एसियन मुलुकबाट हामी आएको छौँ भने एसियाका बासिन्दा र फिग्रिया, प्यामिफिलिया, मिस्र र लिबिया देश र साइरिनियाका आसपासका जिल्लामा बस्नेहरू, रोमबाट आएका परदेशीहरू, यहुदीहरू र यहुदी मत मान्नेहरू दुवै औ क्रेतीहरू, अरबीहरू, अरब क्षेत्रबाट आउने, तिनीहरूले हाम्रो भाषामा परमेश्वरको महाकार्यहरूको विषयमा बोलिरहेको हामी सुन्छौँ। यति धेरै भाषा बोल्ने मान्छेहरू त्यहाँ आएको थियो परमेश्वरको भेटी चढाउनलाई।
अनि यिनीहरूले भन्दैछ म मेदी हो, म अरबी हो, म एसियाबाट आएको मान्छे हो, म मेसोपोटेमियाबाट आएको हो। तर यो गालीलको मान्छेले मेरो भाषामा कसरी बोलेको? अचम्म भयो भन्दैछ यिनीहरूले। पावलले अघि पर भनेको थियो बुझिने हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरले जब पहिलोचोटि प्रयोग गर्नुभयो बुझिने रूपमा प्रयोग गर्नुभयो। अनि उहाँले यो अरू मान्छेले भन्दैछ कस्तो बोलेको थियो त अन्य भाषामा? मेरो बहिनीले अर्को केटासँग लागेर त त्यस्तो गर्नु हुँदैन भनेर अन्य भाषामा बोलेको छैन। त फल्नातिर लाग्छ फल्ना त त्यस्तो भनेको छैन। के बोलेको थियो अन्य भाषामा? सुरुमा 11 पदले भन्छ हाम्रा भाषामा परमेश्वरका महाकार्यहरूका विषयमा बोलिरहेको हामी सुन्छौँ। अन्य भाषामा जब पहिलोचोटि बोल्यो यो उनीहरूको भाषामा, उनीहरूको बुझिने भाषामा बोल्यो। तर के बोल्यो त भन्दाखेरि परमेश्वरको महान महान कार्यहरूको विषयमा बोल्यो। अनि यिनीहरू छक्क पर्यो, अचम्म लाग्यो यहुदीहरूलाई। के बोल्यो होला चेलाहरूले? यही बोल्यो कि येशू प्रभु मसीहा मुक्तिदाता जो आउँछ भनेको थियो आयो, त्यसको गवाई हामी हौ। जसरी उनीहरूले अरू पत्रमा लेखेको छ पत्रुसहरूले त्यसको जिउँदो गवाई हामी हौ। यिनीहरू छक्क पर्यो, यिनीहरूले कसरी जाने हाम्रो भाषा भनेर। अचम्मको कुरा भयो। अचम्मको कुरा यहाँ यस्तो छ, के छ भन्दाखेरि यो पेन्टिकस्टलको दिनमा सबै मान्छेहरू विभिन्न देशहरूबाट भेटी चढाउन भेला हुन्थ्यो। त्यहाँनिर यही दिन परमेश्वरले जान्नुहुन्थ्यो अनि परमेश्वरले यही दिन प्रयोग गर्नुभयो। यही दिनदेखि परमेश्वरको महान कार्यहरूको सुसमाचार एसियादेखि लिएर विभिन्न मुलुकहरूमा गयो। किनकि मान्छेले सुनेर आफ्नो घरमा फर्कियो। अनि त्यही कारणले गर्दाखेरि धेरै संसारभरि परमेश्वरको वचन पुग्यो भन्ने कुराले यसले प्रमाण दिन्छ। यो दिन नबुझिने भाषामा परमेश्वरको वचन बोलिएको थियो भने हाम्रो मुलुकतिर जिउने, जीवन दिने, बाँच्ने, मुक्ति दिने वचन आइपुग्दैन थियो। बुझिने भाषामा बोल्न आवश्यकता थियो। त्यसै कारणले आयो। सुरुमा सबै मान्छेले एउटै भाषा बोल्थ्यो। बाबेलको धारणा बनिनुभन्दा अगाडि किन परमेश्वरले त्यो धारणा भत्काउनु भयो? किनकि परमेश्वरले भन्नुभएको थियो संसारमा तिमीहरू राज्य गरेर बाँच। तर त्यो बाबेलको धारणा बनाउँदा मान्छेहरूले के भन्यो? हामी नछुट्यौँ, नहराउँ भनेर एकै ठाउँ बसौँ भनेर चिन्नको लागि बाबेलको धारणा बनाए। तर परमेश्वरले तिमी संसारमा राज्य गरेर भनेर भनेको थियो। त्यही दिनदेखि परमेश्वरले धारणा पनि भत्काइदिनु, विभिन्न भाषा पनि बनाइदिनु भयो, विभिन्न मुलुकमा छर्नु पनि भयो। तर आज पेन्टिकस्टलको दिन उहाँले सबै देशका मान्छेहरूलाई भेला गर्नुभयो र उनीहरूले बुझिने भाषामा, जुन भाषा परमेश्वरले नै दिनुभएको थियो त्यही बुझिने भाषामा उहाँको महान कार्यहरू सुनाइदिनु भयो। त्यही भएर सबै देशहरूमा उहाँको महान कार्यहरूको विषयमा पुग्यो। यहाँबाट यो पाउँछौँ कि परमेश्वरले संसार बाँचेको चाहनुहुन्छ, संसारका मानिसहरू बचाएको चाहनुहुन्छ। तब के हामी नबुझिने भाषामा बोल्दै जिउने हो त मण्डलीमा? परमेश्वरले नै पहिला संसार परिवर्तन गरेको चाहनुहुन्थ्यो। अब तपाईँ हाम्रो काम के हो? नबुझेकोलाई बुझाउने, नजानेको मान्छेलाई सिकाउने। नडराउनुहोस् बोल्नुलाई, किनकि परमेश्वरले यो काम गर्नुभएको हामीबाट गर्नुहुन्छ। मैले गन्दै जाँदाखेरि हाम्रो नेपाली समाजमा जसले वचन बोल्छ, गन्दै जाँदाखेरि एक्लै भेटाउँछु जसले यो कुरो मान्छ। धेरै मान्छेहरूले, धेरै अगुवाहरूले जो धेरै वर्ष भइसक्यो आकाइमा लागेको, उहाँहरूले मण्डलीमा अन्य भाषाको प्रयोग गर्छ जहाँ अर्थ खुलाइँदैन। बाइबलमा अरू त्यो कोरिन्थीमा पढ्नु मैले भनिएको छ अन्य भाषाको कुरा 2 भन्दा बढी मान्छेले अर्थ खुलाएर मात्रै प्रयोग गर्छौ भने पनि नभए प्रयोग नगर। यसको मतलब के हो? धेरैवटा मण्डलीले अर्थ नखुलाइकन प्रयोग गरिरहेको छ। परमेश्वरको विपरीत जानु के हो? पाप हो। परमेश्वरको विरोधमा जानु के हो? पाप हो। निरन्तर रूपमा हाम्रो नेपाली समाजको मण्डलीमा जानी डरलाग्दो पापहरू भइरहेको छ। म यो बुझेर यसमा विश्वासमा आएर मैले यसमा घमण्ड गरेको होइन, तर म मण्डलीले जानी गल्ती नगरेको हेर्न चाहन्छु। बाइबल पढेर बुझेको चाहन्छु। त्यसै कारण यो लडाइँ लड्ने हाम्रो नेपाली समाजका मान्छेलाई असल शिक्षा दिने काम हाम्रो हो। म प्रत्येक मण्डलीले यो कुराहरू बुझेको चाहन्छु। मलाई सोध्छ मान्छेहरूले, लेख्छ मान्छेहरू, म सबैलाई भन्छु पढ, दिएको छ यहाँनिर स्पष्ट। कसले के भन्छ नसुन, पावलद्वारा परमेश्वरले के भन्नुभयो त्यो सुन अनि प्रयोग गर। किनकि परमेश्वरले दिएको कुरा प्रयोग गर्ने विश्वास नै हुँदैन। अचम्मको कुरो यो छ, परमेश्वरले सबै मान्छेले बुझ्नका निम्ति यो पेन्टिकस्टलको दिन प्रयोग गर्नुभयो। आज धेरै मान्छेले नबुझ्नका निम्ति प्रयोग गर्छ। दुःख लाग्दो कुरो छैन। त्यसै कारण म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि
जब पहिलोचोटि अन्य भाषा प्रयोग गरियो, बुझिने भाषामा प्रयोग गरियो। अनि जब कोरिन्थीको मण्डलीले गलत रूपमा प्रयोग गर्यो, पावलले पत्र लेख्यो, त्यसो नगर, बुझिनेमा बोल, किनकि यो अन्य भाषा भनेको बुझिने कुरा हो। अनि त्यो पनि मण्डलीको लागि होइन, प्रचारको लागि हो, विभिन्न ठाउँमा जाँदा प्रयोग गरिने कुरा हो। त्यसै कारण प्रिय, यसलाई त्यसरी प्रयोग नगर भनेर पावलले लेखेको थियो यो पत्र। अनि धेरैजना मान्छेले भन्ने गर्छ यो गलत रूपमा प्रयोग गर्छ। अनि म त्यसलाई केही भन्न सक्दिनँ, उनीहरूलाई तिमीहरू गल्ती छ भन्नु म सक्दिनँ। किन भन्दाखेरि चाहिँ भन्न सक्दिनँ भन्नु मतलब म भन्दिनँ भने पनि मैले भनिरहेको छु। मैले स्वयं धेरै पास्टरहरूलाई, विभिन्न पास्टरहरूलाई भने पनि बाइबलले भनेको छ यसो भनेर तपाईँले प्रयोग गर्नुहुन्छ यसमा त्यो अनि कसैले पनि जवाब दिन सकेको छैन। किन भन्दाखेरि बाइबलमा भएको दोष सधैँ छैन, नभएको कुरा कसले कहाँबाट दिन्छ? अनुहारमा म यो भन्न चाहन्छु, जब पावलले यो लेख्यो धेरै वर्ष अगाडिको अब अगमबाडीको कुरा आए, अगमबाडी बोल्ने मान्छे जब अगमवक्ताले अगमबाडी गरे परमेश्वरको महान कार्यको विषयमा पावलले यो लेखेर पावल मऱ्यो धेरै वर्ष पछाडि। अनि योहन्नाले लेख्यो प्रकाशको सुसमाचार। अनि प्रकाशले भनेको छ, प्रकाशमा अन्तिममा उसले प्रकाशमा अन्तिममा जब यो प्रकाशको पत्र लेख्यो, बाइबलको अन्तिम शिक्षा जब प्रकाशले दियो, अनि प्रकाशको पत्रले हामीलाई यसरी भनेको छ, यस पुस्तकको यानि कि यो बाइबलको अगमबाडीका वचनहरू सुन्ने हरेक मानिसलाई, अगमबाडीको कुरा सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यो अगमबाडी जुन दिएको छ बाइबलमा, शिक्षा जुन दिएको छ बाइबलमा लेखिएको छ, जति पनि कुराहरू अन्तिममा भन्दैछ उसले दिन चेतावनी दिन्छु। कस्तो चेतावनी? यदि कुनै मानिसले तिनमा यो अगमबाडीको कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका विपत्तिहरू त्यसमाथि थप्नुहुनेछ। अब यदि कुनै मानिसले यी वचनहरूबाट केही घटायो भने परमेश्वरले यस पुस्तकमा लेखिएका जीवनको फल र पवित्र सहरबाट त्यसको भाग घटाउनुहुनेछ। परमेश्वरको वचन साह्रै डरलाग्दो छ। जसले यो वचन बढाउँछ, यहाँ यसो भनेको छ, जसले थप्छ त्यसमा विपत्ति आउँछ, तर जसले घटाउँछ, यसलाई परिवर्तन गर्न खोज्छ, त्यसले चाहिँ जीवनको फलबाट मृत्युको फल पाउँछ। र म तपाईँहरू जतिजना मैले सेवालाई दिँदा आइरहेको छु, मण्डली तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरको वचन घटाउने र बढाउने काम नगर्नुहोस्। अन्तिममा जब यो पुस्तक लेखिसके प्रकाशको पत्र अनि भन्यो कि यसमा थप्ने र बढाउने काम नगर्नुहोस्। अस्ति मैले कोलोराडो जाने हाम्रो भाइ बहिनीहरूले भन्दै थिए, जीवन ज्योति राईले अमेरिकालाई आतङ्कवादीहरूले आक्रमण गर्छ अरे भनेर अगमबाडी भयो भन्दा त्यो त म अहिले पनि गर्दैछु। किन भन्दाखेरि मैले किन यस्तो विरोध गरिरहेको छु भन्दाखेरि हामी सचेत हुनुपर्छ। किन भन्दाखेरि उसले त्यो भन्नुभन्दा अगाडि 30, 40, 50 वर्ष अगाडिदेखि नै अमेरिका आतङ्कवादीहरूको दृष्टिकोणमा छ। आतङ्कवादीहरूले यसलाई नाश गरेको चाहन्छ। जो 2001 सालमा हामी सबैलाई थाहा छ, जुन साल अमेरिकाको बिजनेस गरिने ठाउँ जुन हामीलाई पेन्टागन भनेर हामी चिन्छ, ट्विन टावरमा आक्रमण गरियो, त्यो घटनाहरू घट्यो। अहिले पनि अल-कायदाले अमेरिकालाई आक्रमण गर्न चाहन्छ। अहिले पनि विभिन्न मुस्लिम मुलुकका देशहरूले अमेरिकालाई आक्रमण गर्न चाहन्छ। त्यो साधारण कुरा हो अनि भइ पनि रहेको छ। जस्तो हिजोअस्ति बस्टनमा भयो, धेरै ठाउँ भइरहेको छ। यस्ता कुराहरू हुन्छ अमेरिकामा, त्यो अगमबाडी होइन, त्यो सत्यता भइरहेको कुरा हो। मान्छेलाई छक्काइने काम हुन्छ संसारमा। हामी होसियारी हुनुपर्छ। अगमबाडी भन्ने कुराहरू, मान्छेले बोल्ने कुराहरू बाइबलमा आधारित छ कि छैन? मोसाले लेखेको छ, झुटा अगमवक्ताहरू आउँछन्, तर त्यो सही छ कि छैन भनेर हेर्नुपर्छ। अगमबाडी बोलेका, अगमवक्ताले बोलेका अगमबाडी चाहिँ 100% ठिक हुन्छ, अलिकति पनि गल्ती हुँदैन। समथिङ साल बिर्सेन, तर क्यान्सर सिटीमा अगमवक्ताको समूह भनेर निक्लेको एउटा समूह थियो, जसले चाहिँ प्रचार गर्दै गर्दा अगमबाडी बोल्दै बोल्दै लन्डनसम्म पुग्यो। अनि उनीहरू कतिको अगमबाडी फेल खाए। अनि त्यो अगमबाडी बोल्ने समूहको लिडरले के भनेको भन्दाखेरि हामीले 4 भागमा 1 भाग त ठिक बोल्दैछौँ, त्यो त ठिकै हो नि त, पापी मानिसले 3 भाग त गल्ती गरिहाल्छ नि भनेर भन्यो। परमेश्वरले त्यसो भन्नुभएको छ। अगमबाडी मान्छेले बोल्दैन, परमेश्वरले बोल्नुहुन्छ। गल्ती हुँदैन, एक पनि गल्ती हुँदैन, हुँदैन भनेको हुँदैन। त्यसै कारण हामीले होस पुऱ्याउनुपर्छ त्यस्तो व्यक्तिहरूसँग।
अहिले त्यसै कारण म तपाईँहरूलाई यो भन्न चाहन्छु, आउने जीवनमा आउने समयमा झुटो शिक्षाबाट मण्डलीलाई बचाउनलाई हामीले बाइबल पढ्नुपर्छ। जसरी मैले पढिरहेको छु, म घमण्ड गरेर भन्छु मैले बाइबल पढिरहेको छु, पढ्छु पनि, पढ्दै गर्ने पनि छु। तपाईँले पनि पढ्नुहोस्। पढ्नु भएन भने तपाईँले परमेश्वरको आराधना गर्नुबाट चुक्न पनि सकिन्छ। किनकि वचन नै बुझेन भने कसरी उहाँलाई आराधना गर्नु। त्यसै कारण म तपाईँलाई राम्रो भन्न चाहन्छु, बिन्ती गर्छु, बाइबल पढ्नुहोस्। अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूलाई 2 शब्द भन्न चाहन्छु। प्रकाशको पत्र मैले तपाईँहरूलाई पढेर सुनाएँ, थपिने र घटाइने काम हुँदैन। यसको मतलब नयाँ प्रकाश हुँदैन। कसैलाई पनि यो बाइबलभन्दा बाहिरको नयाँ शिक्षा परमेश्वरको विषयमा आउँदैन। नयाँ प्रकाश हुँदैन। याद गर्नुहोस्, कुनै मान्छेले मलाई परमेश्वरले यसो भन्नुभयो भन्छ अनि फ्ल्याटै बाइबल विरोध कुरा गर्छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि घटाएको र बढाएको। हामीले केही गर्न सक्दैनौँ, परमेश्वरले त्यसको लेख आफै लिनुहुन्छ। अनि नयाँ प्रकाश आउँदैन। जति पनि कुराहरू हामी देख्छौँ या उत्पत्तिदेखि लिएर बाइबल प्रकाशभित्र भएका कुराहरू देखिन्छ। किनकि दिने कुरा दिइसकेको। हिब्रूले भन्छ उहाँले अन्तिममा आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा बोलिसक्नु भएको, दिइसकेको। चाहिने कुरो सबै छ। त्यसै कारण म त भन्ने गर्छु, मलाई अगमबाडी रहने भाषा चाहिँदैन। किन भन्दाखेरि दिने कुरा यहाँ दिएको छ। मलाई चाहिन्छ पुस्तक, बुझिने भाषामा पढ्छु, परमेश्वरको आराधना गर्छु। अनि त्यसै कारण हामीले म तपाईँलाई भन्छु, नयाँ प्रकाश हुँदैन, त्यसको आशा नगर्नुहोस्। यदि तपाईँले नयाँ प्रकाश पाउनुभयो भने परमेश्वरको विभिन्न भाषा अर्कै प्रकाश पाउनुभयो भने मर्मिन चर्च जस्तो खडा गर्नुहुन्छ। जसले नयाँ प्रकाश पायो भनेर अहिले येशू ख्रीष्ट मान्छेहरू भन्छ। बाइबलले प्रमाण दिएको छ येशू ख्रीष्ट परमेश्वर हो। नयाँ प्रकाश पायो। कहाँबाट पायो? यसै कारण परमेश्वरले यूहन्नाद्वारा लेखेको मान्छेहरू भ्रम नपरोस् भनेर थपिने र घटाइने हुँदैन। थपेर घटाइयो भने के हुन्छ भनेर पनि त्यहाँ दिएको छ। र त्यसै कारण हामीलाई नयाँ प्रकाश हुँदैन। याद गर्नु होला, पत्रुसले यो पनि भनेको छ कि कोही बेला चम्किलो पोसाकमा शैतान पनि देखा पर्छ, स्वर्गदूतै मात्रै हो भनेर पक्का नपर्नु। उसले दिएको कुरा बाइबलमा आधारित छ कि छैन? बाइबलमा आधारित छैन भने बेसुवारो हुन सक्छ। त्यसै कारण आउने